सबैलाई स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। म बिनय। जाडो महिना सुरु भइसकेको छ, त्यसैले आज मैले छिटो मिठो टमाटो सुपको रेसिपी लिएर आएको छु। एकदमै यो छिटो क्विक टमाटो सुपको रेसिपी आज म सेयर गर्न जाँदैछु। पक्कै पनि यहाँले मन पराइदिनु हुनेछ। यदि भिडियोलाई मन पर्यो भने कृपया लाइक सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र आउनुस् यो आजको सुपको रेसिपी बनाउने तर्फ। टमाटो यानि कि गोल भेडाको सुप बनाउनको लागि मैले यहाँनिर एकदमै पाकेको रातो आधा किलो गोल भेडालाई चाहिँ यहाँनिर मैले लिएको छु र मैले यसलाई मिडियम पिसमा काट्न जाँदैछु र यहाँले यसलाई आफ्नो इच्छाअनुसारको पिस बनाउन सक्नुहुन्छ। यसरी नै काट्नुपर्छ भन्ने छैन, यो हामीले उमाल्ने नै हो। सबै काटिसकेको छ। अब चाहिँ म एउटा गहिरो खालको भाँडामा सबै टमाटो काटेको टमाटोमा हाल्दैछु र जति टमाटो छ त्यसको आधा म पानी हाल्दैछु अनि आगो बालेर चाहिँ मलाई यसलाई 5 मिनेटसम्म म यसलाई उमाल्दैछु। पाँच मिनट भन्दा बोइल गर्नु पर्दैन। 5 मिनटमा हाम्रो यो टमाटो पाक्छ। लगभग यो टमाटो पाकिसकेको छ। हाम्रो यो 5 मिनट भइसकेको छ, मजाले उम्लिराखेको छ। अब चाहिँ म यो ग्यासलाई अफ गरेर म योलाई चाहिँ साइडमा राख्दैछु थोरै समय। अब चाहिँ म यसलाई मिक्सरको भाँडोमा हाल्दैछु हाम्रो यो पाकेको टमाटोलाई। जति नै ब्लेन्डर राम्रो गर्यो त्यति नै हाम्रो यो क्रिमी टेक्सचर आउँछ। मैले चाहिँ यहाँनिर ब्लेन्डर गरेको छ, एकदमै मजाले यो ब्लेन्डर भइसकेको छ। हाम्रो एकदमै क्रिमी टेक्सचर आउँछ। जति धेरै ब्लेन्डर गर्यो त्यति धेरै क्रिमी टेक्सचर आउँछ। सुप चाहिँ नि एकदमै मिठो हुन्छ। सो फेरि मैले यो ब्लेन्डर गरेको सुपलाई चाहिँ फेरि मैले यो बसाल्दैछु र यसमा स्वाद अनुसारको पेपरको धुलो, कालो मरिचको धुलो मैले राख्दैछु थोरै। यहाँनिर मैले आधी चम्मच नुन राख्दैछु र यहाँले आफ्नो स्वाद अनुसारको नुन राख्न सक्नुहुन्छ। र यहाँ मैले 1 क्युब बटर राख्दैछु, 1 चम्मच जति बटर राख्दैछु। यसले सुपमा धेरै नै राम्रो टेस्टी दिन्छ। र हाम्रो यो सुप उम्लेर तयार भइसकेको छ र यो चाहिँ नि सर्भको लागि तयार भइसकेको छ। म चाहिँ एउटा सुपको एउटा बलमा हालेर चाहिँ नि म यसलाई सर्भ गर्न जाँदैछु। र हेर्नुहोस् त हाम्रो यो 5 मिनटमा एकदमै मिठो, एकदमै हेल्दी सुप तयार भइसकेको छ। र मैले यहाँनिर क्रिमले गार्निस गर्दैछु, सजाउँदैछु। क्रिमले चाहिँ यो हाम्रो सुपलाई अलिकति हल्का टेस्ट बढाउँछ। यदि क्रिम भएन भने पनि यो हाम्रो अलरेडी सुप टेस्टी भइसकेको छ। र आशा गर्दछु आजको यो सुपको रेसिपी भिडियो यहाँले मन पराइदिनु भयो होला। र भिडियोलाई मन पर्यो भने लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने। र भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।